كثاري كسامري كوي لا يا كسامري يا أنا أقول لك،
أنا كواكان رامرا واكان يا نارامرا وانيرا كولالي جاي يا نارامرا واجي ها وانا روتي تبوري جاتا واي واني هم كي واني كان وانا دانو تبيدرا واني يو انا كا ميلة كا روتي من نارامرا تباقي انا كا رامرا من سانو كوست لاي رها كوست لاي رها سرو بدو نا دوي شلدا كي كاير كم ويرها امر غارا أنا كيف لايك غيرك؟ هذا كاريو؟ ميرا ورثين غلايك. تبي رواتري ميرو. أنا
गेट बनाउने काम द्रुत रूपमा चलिरहेको छ। अरू तयार भइसक्यो? हजुर, अर्को हुनै छ।
أو أوتري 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 أو سنة هذا هو أنا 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 لا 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 اه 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 ا
لا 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 سارة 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 أنا أقول لك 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 أن
नमस्कार नमस्कार वेलकम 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 थैंक यू ओहो ल सब जना नमस्कार टिकटक होइन भिडियो चाहिँ खिचेर गाउँ कति रमाइलो पहिला आउँदा कहाँ यस्तो थियो त भोकले पेटै बटारे रातै भयो रात त्यो अङ्कल कहाँ हात धोएर आएको त्यो खेर त जमुना दिदीको नन्द हो रहेछ नि त कति बेर गफ चुटेर आएँ त्यहाँ त अनि भक्ति खराल पनि आउनु भएको छ भन्छ नि आउनु भएको छ अहिले आएको दुईजना ज्वाइँ ससुर आउनु भन्ने मैले के गर्नु त्यो स्याक्सिएर खेल्दा त अति भयो क्या ल्याउनलाई पानी परे हजुर टेन्ट यही खाली जग्गामा खाली जग्गा यही बाटोसम्म कसरी हुन्छ राम्रो हुन्छ गर्नु सजिलो जुन तरिकाले हुन्छ त्यही गर्नु हजुर अँ ल त्यसै गर्नु कुन चाहिँ पऱ्यो भन्नु हो त माझको यो यो माथिल्लो चाहिँ तँ उता साथे हो तँ एउटा चाहिँ माथि साथे हो अझ माथि लैजा त्यहाँ दियो पनि त्यति लैजा त्यही दिइहाल्यो भइहाल्छ होइन पर्दैन कति हाल कति बेर लाग्छ आइपिएस राख्दा बस्ती सबै ऊ त्यहाँ छ बाबुले त फुल फुल पैसा मलाई कुर्ती ऊ यहीँ छ नि दाजु झिक्नु नि भयो कुनै के भन्नु भन्नु है पर्दैन पानी खाउँ पर्दैन
पानी डिस्टर्ब गरे अलिकति है ए नत्र त्यहाँ लड्छन् ज्वाइनले भयो भन्नु भएको होइन त्यस्तै भयो भन्ने पानी खाउनु भयो तिमी खाइदेऊ अहिले ठिक छ राम्रो त्यहाँ छुँदै उहाँ छुँदै टाउका लाने गर्छ नमस्कुरुन्ताय ससमुटाय ससलादाय ससुरबाबी ससनामी भुसाय ससितै ससमुटीको दाँड हेरेर म कुदुन देउरा ताली दाइनाता पुसाफुनको जौलिए छुनि अत्ते हेतु कौशिय गोत्र मातृमाता मही प्रमाता वृद्ध प्रमाता मही नाम नन्दकुमारी नन्दकुमारी कौशल्या जय काफलमा व्यस्त हुनुहुन्छ काफलमा व्यस्त होइन नेचुरल छ नि त्यो चिज दस एघार वर्ष अगाडि राङ्रुङमा दस एघार वर्षको हुँदाखेरिमा खाएको त्यसपछि खाएकै छैन त होइन खाने पाएन केही हुन्न के सोचाइ मात्रै हो साँच्चै भन्नु त के हुन्छ केही हुन्न नमस्कार सुपारी जनै पैसो दुबो दुबो त राखेँ है के पूजा हो यो अब यसो गर त्यो जुनामा हो टपरी हेर राखिदेऊ न है अरूले नगर्नु नि अब कमललाई एउटा काम छ एउटा पिपलको पाता दस खाँ पिपल आउने काम छ यमुना धात्री विधात्री तोर्ण मातृका यहीँ राखेर राखिदिएर ढोइदिए
دوزيا دوزيا سوف بوريتا نانا نانا مانغالا تنغالا بلا غانغاتا يمكن